बालेन सरकारले हर्क साप्पाङज्यूको सानो तिल जतिको कमजोरी देख्यो भने त्यसलाई पहाड जत्तिकै गल्ती बनाइदिन्छ। त्यसलाई पहाड बनाएर एक्जाजरेट गर्छ र हुँदै नभएको गर्दै नगरेको गल्तीलाई पनि गल्ती देखाएर सकेसम्म उहाँलाई त कानुनी कारबाही गर्नै खोजिएको, उहाँलाई बदनाम गर्न खोजिएको। उनीहरूको अल्गोरिजमले त उहाँले भयङ्कर ठुलो गल्ती गरेको र त्यस ढङ्गको प्रोपोगन्डा गरेर उहाँलाई बदनाम गर्न खोजिएको छ। कुरा के भयो भने अस्ति उदयपुरको बेलुका जाँदै गर्दा उहाँले एक हातले बाइक चलाउनु भएछ, एउटा हातले ह्यान्डल पक्ड्नुभयो, अर्को हातले चाहिँ मोबाइल पक्रेर उहाँले एउटा भिडियो खिच्न खोज्दा लापरवाही के अरे अलिकति असावधानीले गर्दा उहाँ आफै दुर्घटना पर्नुभयो। त्यसको सजाय आफैले भोग्नुभयो। उहाँले भिडियो नि राख्नुभयो। त्यसमा उहाँले इमान्दारीपूर्वक आफैले सार्वजनिक गरेका कुरा हुन् ती। उहाँलाई कसैले बाध्य बनाएको अरूले भिडियो खिच्या होइन, त्यो उहाँको इमान्दारिता हो। तर उहाँको इमान्दारिता र सदाशयतालाई कमजोरी ठानेर सिंहदरबार जलाउने, BICC जलाउने, देशलाई ध्वस्त पार्ने, अरूलाई कारबाही गर्नु त कता हो कता। त्यस्ता अपराधी तत्त्वहरूलाई अहिले कानुनी कारबाही गर्नु पर्दैन। हिजो त्यत्रो भाटबटनी जलाउने मान्छे त यतै होला नि, कहाँ छन्? तिनीहरूलाई कारबाही गर्नु पर्दैन। सिंहदरबार जलाउने उल्टै संसद भवनमा छन् भनिन्छ, कोही मन्त्री परिषदमा पुगे होलान्। त्यस ढङ्ग अनि देशको सिमाना नेपालले मिच्दै नमिचिया सिमाना पनि भारतको सिमाना मिच्या छ भनेर वक्तव्यबाजी गर्ने, देश विरुद्ध घात गर्ने अनि नेपालले सिमाना मिचेको झुटो प्रचार गर्दै देशलाई लज्जित बनाउन राष्ट्रद्रोह गर्ने नक्कली प्रमाण खोज्नेहरूको बारेमा राज्य मौन छ, किनभने उनीहरूकै मिलेबत्तो छ। तर हर्क साम्बाङजीले कहीँ कतै होइन कुनै ट्राफिक नियम बाक्लो नभएको ठाउँमा एक सामान्य भुल गर्दाखेरि उहाँको हातबाट मोटरसाइकल अनियन्त्रित भयो, लड्यो। त्यसको परिणाम उहाँ घाइते हुनुभयो। अहिले म सुन्दैछु उहाँलाई दण्ड जरिवाना गर्ने, अब बोलाएर प्रशिक्षण दिने, ट्राफिक कारबाही गर्ने, ट्राफिक क्लासै लिन लगाउनु पर्छ भन्ने जस्तो कुराहरू आइरहेको छ अहिले। किनभने मानव उहाँले मापसे गरेर दुर्घटना गर्नुभयो भने जस्तो गलत म्यासेज दिन खोजिँदैछ। उहाँले कुनै मादक पदार्थ सेवन गर्नुहुन्न, यो उहाँहरूलाई थाहा रहन्छ। अब भीम उपाध्याय जस्ता सचिवहरू छन् जसले भन्छन् खाँदा पनि बियर खायो भन्छन्, त्यसको त कुनै जवाब छैन। क्युआर पार्टीको अध्यक्ष भन्दा अब भारतले के गर्छ? तपाईँको 1919 को इल्हेन नजिरलाई पल्टाएर, नर्वेको नजिरलाई पल्टाएर तिमीहरूले हाम्रो लिपुलेको मिच्या छौ त्यो देऊ भन्छ। उनीहरूले त नक्कली जाली झेली कपटी नक्सा बनाइसके। अब हाम्रो हात त तल गयो। अब हामीले भारतले हामीलाई भन्ने छ तिमीहरूले मिचेको स्वीकार्यो तिमीहरूको प्रधानमन्त्री, हामीले त 1 इन्च पनि जमिन मिच्या छैन भन्छन् उनीहरूले होइन। त्यसकारण हामीले मिचेको जमिन तिमीहरूले हाम्रो जमिन मिच्या रहेछौ कि त्यो देखाऊ, नत्र हामी देखाउँछौँ भनेर उनीहरूले नक्कली नक्सा देखाउँछन्। उता सिके राउतले 1816 को सोगोली सन्धि अगाडि मधेस एउटा छुट्टै टेरिटोरी थियो देश, त्यसलाई 2 लाख रुपियाँमा नेपालका उपनिवेशवादीले किने भन्ने झुटो इतिहासको बखान गर्दै अहिले बालेनलाई धन्यवाद दिइरहेछन्। र उनले के भनेका छन् भने 1950 को मैत्री सन्धिको आधारमा अब त्यो भूभागलाई हामीले टुक्राउनु पाउनुपर्छ भनेर स्वतन्त्र मधेस राष्ट्र खडा हुनुपर्छ। जसरी अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल अर्गनाइजेसन अर्थात् UNPO-मा हिजो कोसोभो, सर्बिया, मन्टेनेग्रो जस्ता देशहरू दर्ता हुनाले पाइपलाइनमा रहेका ती देशहरू नै फाइनली तपाईँलाई थाहा छ कि ती देशहरूले फाइनली स्वतन्त्र भएका थिए। छुट्टै झन्डा, छुट्टै राष्ट्रिय गानसहित मधेसलाई अलग थलग गर्न सिके राउतको यो अभियानलाई कतै बालेनले घुमाउरो तरिकाले सहयोग त पुर्याएका छैनन् भनेर बेनिफिट अफ डाउट लिनेहरू पनि छन्। अब बालेनजी ढुङ्गो बोल्नुहुन्न, एकचोटि विस्फोटक घातक यो अभिव्यक्ति दिएर जानुभयो, जननी जन्मभूमि ससर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भनिन्छ। तर यो घन्टी र खरानी ग्याङले यो देशले मिच्दै नमिचेको जमिन मिच्यो भन्ने झुटो प्रमाण झुटाउँदै ल्यान्डुपे राष्ट्रघाती कृत्य गरेका छन्। चीनमा च्याङ काइसेकको पार्टी, जर्मनीमा नाजीको पार्टी, हिटलरको पार्टी जस्तै यो पार्टी विघटित हुनुपर्छ, यो पार्टी बिलाउनुपर्छ। हर्क साम्पाङले ठिकै भने हो, ल्यान्डुपेहरूलाई गाउँ बस्तीबाट खेद्नुपर्छ। रेनेगार्ड अफ
हिज मदरल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री इन्डिया भन्दै इन्दिरा गान्धीले जसरी भारत वा सिक्किम विलय गर्ने ल्यान्डुप दर्जालाई अपमानपूर्वक लबीबाट गलत्याएकी थिइन्, त्यसै गरी नेपालका देशद्रोहीहरूको पनि अन्तिम हालत किरा पर्नेछ। यिनीहरूले ठुलो देशद्रोह गरेका छन्। नेपाल आमा रोइरहेकी छिन्, जननी जन्मभूमि सत्सर्गादपि गरिएसी, मदरल्यान्ड आर ग्रेटर देन हेभन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा अब देश जोगाउनु पर्यो, सबै जाग्नु पर्यो, गाउँबाट उठ्नु पर्यो, बस्तीबाट उठ्नु पर्यो। भोलि हिजो लाखौँ हजारौँको भिडले सुशीला कार्कीको गैर संवैधानिक सरकार बनाइएको थियो। भोलि लाखौँ लाख देशभक्त सुकुम्बासी गरिब सबै जुरुक्कै उठेर हर्क साम्पाङ वा पुण्य गौतमलाई मन्त्री प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन। मौजुदा कानुनअनुसार त जङ्गली जनावरको हत्या गर्दा वन्यजन्तु सम्बन्धी निकुञ्ज सम्बन्धी कानुन प्रभावित हुन्छ। 1 देखि 6 वर्षसम्म जेल सजाय हुन्छ। वन्यजन्तु तथा जीव जनावर सम्बन्धी होइन अब ऐन आकर्षित हुन सक्छ, होइन दण्ड सजायको व्यवस्था, लाखौँ जरिवाना हुन सक्छ, वर्षसम्म पद खुस्किन सक्छ। हिजो उहाँ नभन्दै उजुरी पठाइसकेछन्, तर रासपा सरकारले चाहिँ अझ व्यवस्थित ढङ्गले उजुरी हालेर पदै खुस्काउने गरी केही तयारी गरेको भन्ने बुझ्न आउँछ। त्यस कारणले यस्तो नहोस्। र यहाँनिर त फेरि अहिले कानुन कस्तो कडा छ भने सर्प पनि मरोस् लट्ठी पनि नवाचियोस् भन्न पाइँदैन, सर्प पनि भागोस् लट्ठी पनि नवाचियोस् भन्नुपर्छ। कानुनले सर्प मार्न दिँदैन। अब बाँदर मार्ने अनुमति पनि छैन। अनि हर्क साम्पाङले त हामी कसैको पनि हत्या गर्दैनौँ, हामीले जङ्गली जनावरको पनि सुरक्षा गर्छौँ भन्नुभएको छ। बाँदरले बालीनाली सत्यानाश गरेको कुरा साँचो हो, दुःख दिएको छ, तर बाँदरलाई व्यवस्थापन गर्ने ठाउँ हुन्छ, चारो दिने ठाउँ हुन्छ। त्यो आशिका तामाङले भने जस्तो करेन्ट लगाएर यातना दिनु हुँदैन, त्यो पनि गलत कुरा हो। त्यसकारण बाँदरे बसमा हाम्रो पार्लियामेन्ट अल्झियो, बाँदरको विषयमा टाउको दुखाइरहेको होइन। यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हर्क साम्पाङको अहिले सामाजिक सञ्जालमा एक ढङ्गले भिडियो चर्चामा आइराखेको छ। उहाँ चाहिँ खास गरी बिहिबार चाहिँ यो उदयपुरको रोडमा चाहिँ अब एउटा हातले मोबाइल समाएर भिडियो खिच्ने, अर्को हातले ह्यान्डल समाएर बाइक चलाउँदै हुनुहुँदो रहेछ। अचानक लड्नु भएछ। फेरि अहिले चाहिँ उहाँ लाइक एक ढङ्गले आलोचना गर्नेहरूले कसरी उठाइराखेछ भने हेर्नुहोस् त ट्राफिक नियम पालना नगरेको, होइन हेलमेट लगाउने तर हेलमेटको त्यो फित्ता नबाँधेको, उहाँलाई त कारबाही गर्नुपर्छ, ट्राफिक नियम उल्लङ्घन गर्नुभयो उहाँलाई 1500 जरिमाना गर्नुपर्छ भन्ने हिसाबले एक ढङ्गले सामाजिक सञ्जालमा चर्चा भइराखेको छ। तर उहाँले यसलाई प्रत्युत्तर दिँदै मैले देश बेच्ने काम गरेको छैन, मैले सिमाना मिच्ने काम गरेको छैन, अथवा भनौँ न देशद्रोही काम गरेको छैन, यो बालेन सरकारले बालेनले जसरी अभिव्यक्ति दिनुभयो त्यस्तो काम गरेको छैन, यो सानोतिनो कुरामा धेरै होइन ठुलो बनाइराख्नु पर्दैन भनेर भनिराख्नु भएको छ। उहाँको चोट पनि लागेछ। हामी शीघ्र स्वास्थ्य लाभको पनि कामना गरौँ पुण्य सर। उहाँलाई के अब ट्राफिक नियम उल्लङ्घन गरेको अभियोगमा चाहिँ कारबाही नै गर्नुपर्ने हो त के, कसरी हेर्नुभयो? होइन, हर्क साम्पाङज्यूले आफ्नो तर्फबाट दिएको स्पष्टीकरण बहुत चित्तबुद्ध, हतलाग्दो, यथार्थपरक र ठिक छ। हजुर, जस्तो बालेन सरकारले हर्क साम्पाङज्यूको सानो तिल जतिको कमजोरी देख्यो भने त्यसलाई पहाड जत्तिकै गल्ती बनाइदिन्छ। त्यसलाई पहाड बनाएर एक्जाजरेट गर्छ र हुँदै नभएको गर्दै नगरेको गल्तीलाई पनि गल्ती देखाएर सकेसम्म उहाँलाई त कानुनी कारबाही गर्नै खोजिएको, उहाँलाई बदनाम गर्न खोजिएको। उनीहरूको अल्गोरिजमले त उहाँले भयङ्कर ठुलो गल्ती गरेको र त्यस ढङ्गको प्रोपोगन्डा गरेर उहाँलाई बदनाम गर्न खोजिएको छ। कुरा के भयो भने अस्ति उदयपुरको बेलुका जाँदै गर्दा उहाँले एक हातले बाइक चलाउनु भएछ, एउटा हातले ह्यान्डल पक्ड्नुभयो, अर्को हातले चाहिँ मोबाइल पक्डेर उहाँले एउटा भिडियो खिच्न खोज्दा लापरवाही के अरे अलिकति असावधानीले गर्दा उहाँ आफै दुर्घटना पर्नुभयो। त्यसको सजाय आफैले भोग्नुभयो। उहाँले भिडियो नै राख्नुभयो। त्यसमा उहाँले इमान्दारीपूर्वक आफैले सार्वजनिक गरेका कुरा हुन् ती। उहाँलाई कसैले बाध्य बनाएको अरूले भिडियो खिच्या होइन, त्यो उहाँको इमान्दारिता हो। तर उहाँको इमान्दारिता र सदाशयतालाई कमजोरी ठानेर सिंहदरबार जलाउने, BICC जलाउने, देशलाई ध्वस्त पार्ने, अरूलाई कारबाही गर्नु त कता हो कता। त्यस्ता अपराधी तत्त्वहरूलाई अहिले कानुनी कारबाही गर्नु पर्दैन। हिजो त्यत्रो भाटबटनी जलाउने मान्छे त यतै होलान् नि, कहाँ छन्? तिनीहरूलाई कारबाही गर्नु पर्दैन। सिंहदरबार जलाउने उल्टै संसद भवनमा छन् भनिन्छ, कोही मन्त्री परिषदमा पुगे होलान्,
त्यस ढङ्ग अनि देशको सिमाना नेपालले मिच्दै नमिचिया सिमाना पनि भारतको सिमाना मिच्या छ भनेर वक्तव्यबाजी गर्ने, देश विरुद्ध घात गर्ने अनि नेपालले सिमाना मिचेको झुटो प्रचार गर्दै देशलाई लज्जित बनाउन राष्ट्रद्रोह गर्ने नक्कली प्रमाण खोज्नेहरूको बारेमा राज्य मौन छ, किनभने उनीहरूकै मिलेबत्तो छ। तर हर्क साम्पाङजीले कहीँ कतै होइन कुनै ट्राफिक नियम बाक्लो नभएको ठाउँमा एक सामान्य भुल गर्दाखेरि उहाँको हातबाट मोटरसाइकल अनियन्त्रित भयो, लड्यो, त्यसको परिणाम उहाँ घाइते हुनुभयो। अहिले म सुन्दैछु उहाँलाई दण्ड जरिवाना गर्ने, अब बोलाएर प्रशिक्षण दिने, ट्राफिक कारबाही गर्ने भन्ने ट्राफिक क्लासै लिन लगाउनु पर्छ भन्ने जस्तो कुराहरू आइरहेको छ अहिले। किनभने मानव उहाँले मापसे गरेर दुर्घटना गर्नुभयो भने जस्तो गलत म्यासेज दिन खोजिँदैछ। उहाँले कुनै मादक पदार्थ सेवन गर्नुहुन्न, यो उहाँहरूलाई थाहा रहन्छ। अब भीमोपाध्याय जस्ता सचिवहरू छन् जसले भन्छन् खाँदा पनि बियर खायो भन्छन्, त्यसको त कुनै जवाब छैन। क्युआर पार्टीको अध्यक्ष भन्दैछन्, क्युआर पार्टीको अध्यक्ष रे ए बाबा क्युआरमा पैसा जम्मा गरेर राजकोट हस्पिटल बनाउन खोज्दा ब्याङ्क एकाउन्टमा क्युआरमा करोडौँ रुपियाँ उठ्यो, 5 करोड बाहेक काम भएन, 25 करोडको हिसाब किताब खोइ भनेर पब्लिकले खोजिरहेछन्। अब उनीहरूले जति क्युआरको दुरुपयोग कसैले पनि गरेका छैन। अब यहाँ हर्क साम्पाङले पवित्र काम, मानवीय काम, राष्ट्रियताको लागि तुइन विस्थापित गर्न क्युआर प्रयोग गर्नुभयो सुम्निमा पारुगाङको लागि भन्दै भए उहाँलाई क्युआर पार्टी भन्नु त्यो बिल्कुलै गलत हो। कसैले त्रुटि गर्यो होला, एउटा बिराउने शाखा पिराउने भन्ने हुँदैन। र हर्क साम्पाङलाई कारबाही गर्छु भन्नेहरू आफै कारबाहीको भागीदार हुनुपर्छ। गम्भीर राष्ट्रघाती त्रुटि तिनीहरूले गरेका छन् भनेपछि यो विषयलाई त्यति कोलो मचाउनु जरुरी छैन। उहाँ आफैले भिडियो जारी गर्नुभएको छ, उहाँ आफैले सामान्यकरण गरिसक्नुभयो। अब यो घटना भन्दा पनि रवि लामिछानेले इन्डिया गएर घोडा टेकेको होइन, मोदीको चरण वन्दना गरेको, त्यहाँ कुनै सीमा सम्बन्धी गतिलो कुरा होइन, त्यो विषय म एकछिनपछि आउँछु। तर हर्क साम्पाङले अब एउटा राष्ट्रिय दलको अध्यक्ष भइसकेको मान्छे ब्लगर कन्टेन्ट क्रिएटर जस्तो के गरेको भनेर स्टन गरेको भनेर आलोचना गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ पुण्य सर? राष्ट्रिय दलको नेता पनि मान्छे नै हो, उहाँको पनि मन हुन्छ, आम पब्लिकले जस्तै रमाउने मन हुन्छ होइन। उहाँले अपराध गरेका छ र उहाँलाई आफ्नो तरिकाले बात त दिनुहोस्, आफ्नो तरिकाले बोल्न दिनुहोस्। उहाँले आफ्नो तरिकाले काम गरिरहनु भएको छ, उहाँले डिजिटल युगमा आफूलाई प्रवेश गराउनु भएको छ। त यसमा के चाहिँ गडबडी भयो, के नराम्रो भयो? त्यस कारण कसैले सस्तो भन्नुन्, के भन्नुन्, हेर्नुहोस् काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, कुत्ता भुक्ती हजार, हात्ती लम्के बजार सही भयो, उहाँ अगाडि बढ्नुपर्छ। यहाँनिर अब 5 दिने भ्रमण सकाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिजो भारतबाट फर्किए, उनी 18 गते गएका थिए। उनको भ्रमण सकिन नपाउँदै उनी सायद नयाँ दिल्लीको ट्रान्जिटमै थिए होला। त्यति बेला परराष्ट्र मन्त्री शिशिर खनाल पुगे, बालनले दूत पठाए, भारतसँग के नगर्यो, रवि लामिछानेले के गर्यो, कतै गडबड त गरेन भन्ने हिसाबले पनि कतिपयले यो अमेरिकाले बनाएको सरकार, यो अमेरिकाको शक्ति कमजोर बनाउन भारतले चलखेल गरी क्या हो अब रवि लामिछाने मार्फत भन्ने हिसाबले पनि आशंका जन्मिया छ। अब हिजो मात्रै फेरि अब सीमाको विषयमा एकजना सञ्चार कर्मीले सोद्धाखेरि हिजो त तपाईँ घाँटी सुक्ने गरी कराउनुहुन्थ्यो, यो चुच्चे नक्सा देखाइदिनु केपी शर्मा ओलीज्यू भन्दै हुनुहुन्थ्यो। आज तपाईँले सिमानाको स पनि उच्चारण गर्नु भएन भन्दाखेरि उहाँले के भन्नु, होइन यो कुटनीतिको विषयमा चाहिँ हामी कुटनीतिको तर्फबाटै समाधान गर्छौँ के भन्दै लम्बितान गरेर अलिकति चलाखीपूर्ण जवाफ दिए। कसरी हेर्नुपर्ने सर यसलाई? अब यसमा के छ भने रवि लामिछाने डबल स्ट्यान्डर्डमा छन्, उनी नक्कली इमेज बोकेर हिँडेका छन्, उनले राजनीतिक कलाकारिता गर्छन्, जनता झुक्क्याउँछन्, उनीमा पटक्कै इमान्दारिता छैन। सर्वप्रथम त यो देशको महान नागरिकता त्याग गर्ने मान्छेलाई नेपालको कानुनले नेपालको राजनीति गर्न प्रतिबन्ध लगाउनु पर्थ्यो। रवि लामिछानेलाई हो, तर नेपाल राजनीति गर्नै प्रतिबन्ध लगाउनु पर्छ उनलाई हो त। अब राष्ट्रपति प्रधानमन्त्री हुने अधिकार हुन्छ, तर भनौँ न वंशजको नागरिकता पुनः प्राप्ति गर्ने अवसर दिनु हुँदैन थियो। जसले एकचोटि नागरिकता त्याग्यो त्यसलाई पुनः वंशजको नागरिक बनाउनु वास्तवमा देशप्रतिको घात हुन्थ्यो। अब यो कुरो त्यो पार्टीले मान्दैन। अब राज्य पनि फितलो छ, त्यसको फाइदा उठाए। जसले नेपाली नागरिकता, महान नेपाली नागरिकता त्याग गरेर अमेरिकी नागरिक बने, अमेरिकी नागरिकता त्याग गरेको निसाब प्रमाण पनि पेश गर्न सकेका छैनन्। यत्तिकै के विवरण पेश गरेर नागरिकता पाए। उनको मनमा राष्ट्रियता छ,
उनको मनमा मानवीयता, उनी सुकुम्बासीप्रति किन संवेदनशील भएनन् भने एकजना फेरि थप सुकुम्बासीको मृत्यु भयो फोक्सोमा पानी जमेर होल्डिङ सेन्टरमा दर्जीको। तर त्यो विषयमा पनि उनीहरू किन मानवीय छैनन् भने उनले आफूले जन्माएका बच्चालाई त गोद लिँदैनन्। अब कुन ल्याटिनो केटीबाट कहाँ जन्माइ भनेर त्यस्तो खालको लापरवाही कुरा गर्छन्। उनीमा मानवता पनि छैन, राष्ट्रियता पनि निख्रिएको छ। या त हिजो ग्रेटर नेपालको नक्सा टाङ्ने, मोदीलाई ओपन च्यालेन्ज गरे जस्तो गर्ने, ठुला कुरा गर्ने रवि लामिछाने दिल्ली पुगेपछि बिल्ली भए। उनी मोदीको अगाडि गरुडको अगाडि साप जस्तो लत्रिए, थर्कमान भए। भनेपछि उनले कस्तो काइते जवाफ दिएका छन् भने पत्रकार हुँदा राष्ट्रियताको कुरो गर्नुपर्छ रे, अहिले चाहिँ त्यति मिल्दैन भनेको छ। हिजो बेर्डुन निस्किने गरी टेलिभिजन स्टुडियोमा कराउँथे, आज ट्याउँ गर्थे। आज टिभी नामक इडियट बक्समा उनी छैनन्। तर आज उनी के भन्दैछन् भने बडो मलुवा भाषा र कमी भाषा प्रयोग गर्दै परराष्ट्र मन्त्रीले दिएको विज्ञप्ति नै ठिक हो आदि इत्यादि भनेर हरुवा गोरुको छेरुवा दाउ प्रस्तुत गर्दैछन्। उनी लत्रिएका छन्। अब मैले पाएको सूचना झुटो होइन भने लिपुलेखमाथि भारतीय स्वामित्व स्थापित हुने गरी उनले कुनै गोप्य सम्झौता गरे होइन। रातारात परराष्ट्र मन्त्री जानुको अर्थ केही न केही सम्झौता गर्न त होइन पुण्य सर? होइन, रातारात परराष्ट्र मन्त्री यसरी भारत भ्रमण गर्नुको पछाडि परराष्ट्र मन्त्री कतै अहिले बालेनको सहायक जस्तो देखिन्छन्। रवि लामिछाने मार्फत केही गडबडी भयो कि भन्ने स्थिति बुझ्न र रवि लामिछानेले सायद बालेन शाहको सन्देश बोकेर रविले तपाईँहरूसँग जे सम्झौता गरे मेरो कुर्सीको खुट्टा भात त पर्दैन। अब उनकै भाषामा भन्नुपर्दा उनले नेपालले भारतको जमिन मिचेको झुटो वाहियात बयानबाजी देशद्रोही बयान दिएको हुनाले म तिमीहरूको यति धेरै सेवा गर्ने मान्छे हुँदाहुँदै रवि लामिछानेलाई नछान है। अब हाम्रो प्रधानमन्त्रीजीको सन्देश छ, तपाईँहरूको लागि उहाँले नै सब कुछ दिनुहुन्छ, अहिले सरकारलाई अस्थिर नबनाउनु भन्ने म्यासेज लिएर पनि गएको हुनसक्छ। घाँटीमा टाई झुन्डाउँदै शिशिर खनाल। अब के होला त? अब उनले अब के गर्लान् त? अब भन्नाले आजबाट कक्रोच जनता पार्टीको पनि सडकमा प्रदर्शन सुरु भएको भन्ने कुरा आइरहेछ भारतमा। भारतमा पनि अमेरिकनले नयाँ जेन्जी आन्दोलन नेपालमा जस्तै गराउनु खोजेको भन्ने कुरा आइरहेछ। त्यसकै अब प्रत्यक्षदर्शी हुन गए जस्तो छ नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल। के भन्नुहुन्छ यसमा? कसरी यो घटनाक्रमहरू लुकेको कुरा होइन। जस्तो सुदन गुरुङलाई इन्डो वेस्टको योजना, स्पेसली वेस्टर्नहरूको पल कपुरको गुप्त मन्त्रणा अनुसार टिओबीको ट्याटु हातमा खोप्ने, तिब्बत ओरिजिन्स ब्लडको लागि काम गर्ने, बारबरा फाउन्डेसनको फन्डिङमा करोडौँ डलरको खेतीपाती गर्ने आरोप लागेको सुदन गुरुङलाई धोइ पखाली गरेर गृहमन्त्रीमा ल्याउँदैछ। डिप स्टेटको इसारा त्यतातिर छ। इन्डिया छ धेरै हिम होइन। प्रतिवेदन त अब एक ढङ्गले तयार पार्यो, तर अब प्रधानमन्त्रीलाई उहाँको समय मिलेपछि बुझाउने भन्ने कुराहरू आइराखेको छ। अब एक ढङ्गले सुदन गुरुङलाई नै गृहमन्त्रीमा फर्काउने गरी उनलाई चाहिँ एक ढङ्गले त्यो प्रतिवेदनबाट केही भेटिएन भन्ने जस्तो निष्कर्ष आएको भन्ने कुराहरू आइराखेको छ भन्ने छ। एउटा डायलग छ कि नाना पाटेकरको कुन फिल्म मैले बिर्सेँ, ए त होनाइ थाहा साला भन्छ कि उसले। अनि यहाँ भन्न त मिल्दैन एउटा शब्द। अनि मच्छर प्याट्ट मार्छ, एक मच्छर आदमीको फलाना बनाता है भन्छ। त्यो फलाना भनेपछि तेस्रो लिङ्गीलाई प्रयोग गरेको। त तपाईँलाई म भन्छु, यो त होनाइ थाहा, यो त अलरेडी तय नै थियो। सुदन गुरुङको छानबिन गर्ने कमिटी बनाउने नाटक गरिनेछ, उनलाई सुनपानी छर्किनेछ, उनलाई फेरि रेड कार्पेट बिछ्याउने प्रपञ्च हुन्छ। किनभने उनलाई डिप स्टेटले पनि मन्त्रीको रूपमा देख्न चाहेको छ। तिब्बती मुद्दालाई झन् चर्काउनको निम्ति, कम्फर्ट बनाउनको निम्ति उनी जस्तो व्यक्ति चाहिन्छ भन्ने रिडिङ वेस्टर्नको छ। यदि उनी गृहमन्त्रीमा पुनर्बहाली भयो भने बालेनको पनि केही सिप लागेन। किनभने बालेनले चाहिँ उनलाई सुशीलाजीको खबरीलालको रूपमा, सुशीला कार्कीसँग त 36को आँकडा छ। सुशीला कार्कीले आफ्नो मानस पुत्र मानेको, साइकोलोजिकल सन मानेको, असाध्यै लाड प्यार दिएको सुदन गुरुङलाई सुशीला कार्कीको खबरीलाल हुनसक्छ भन्ने आधारमा बालेन शाहले नियुक्त नगर्नकै निम्ति सिन्धुपाल्चोकको रेस्टुरेन्टबाट सिसिटिभी फुटेज मगाए। तपाईँ यो देखिरहनु भएको छ। अब बालेन शाहको त के कुरा गर्ने? हुन त ती दुधले धोएका होइनन्, एकछिनपछि चर्चा गरिनेछ, गतिला त होइनन्। तर एकजना सचिव कृष्णहरि पुष्करलाई घरैबाट उठाएर लगेर 8 घन्टा बयान लिइदिए। उनको अपराध यति थियो कि उनले म्यासेज गरेको अरे, प्रधानमन्त्रीज्यू यो आज्ञाकारी सेवक पद चाहन्छ, कृपया मलाई मुख्य सचिव नबनाएर सुमनराज प्याकुरेल, सुमनराज अरियाललाई बनाइयो।
अब त्यो तपाईँको कृपा दृष्टि रहन्छ भने त त्यो पद पनि पाउन सक्छु, तर त्यो झिनो आशा छ। अमेरिकी राजदूतमा मैले पनि एप्लाई गरेको छु। अब मलाई रिटायर भएर जान अलि बन्द छैन, तर म बाध्य छु 25 गतेपछि मैले रिटायरमेन्ट लिनुपर्छ। मलाई त्यो नियुक्ति दिन हजुरको कृपा रहोस्, म पनि महोत्तरीतिरकै मधेसी मुलको मान्छे हुँ भन्ने आशयको र हिजो मेयर हुँदा कहीँ न कहीँ सघाउ पुर्याएको भन्ने गोविन्द परियारलाई फिर्ता ल्याउन उनले सघाउ पुर्याएको भन्ने आधारमा उनले अलिकति कन्सेसन लिन त्यो गरेको, तर उनलाई चाहिँ शक्ति प्रयोग गरेर निजामती कर्मचारी ऐन अन्तर्गत कारबाही गर्ने ठाउँ हुँदाहुँदै मुख्य सचिव मार्फत चेन अफ कमान्ड भङ्ग गरेकोमा स्पष्टीकरण गर्ने ठाउँ हुँदाहुँदै एउटा फौजदारी अपराधीलाई जस्तो हुन त उनले हिजो लोकमान सिंहको सचिवालयमा बसेर थुप्रो गडबडी गरेको भन्ने कुरा पनि गर्नेहरू छन् हैन। अख्तियार प्रमुख हुँदा लोकमान सिंह कार्की हुँदा ती सचिवलाई हेरेसमेन्ट गर्ने गरी 8 घण्टा लगेर सोधपुछ गरी यो कर्मचारीको मनोबल के हुन्छ, थुन्नै खोजिया थियो रे, प्रमाण जुटेन रे भन्ने कुरा पनि आएको छ। भन्नाले यो प्रधानमन्त्रीले सुदन गुरुङलाई नियुक्त गर्न तारतम्य गरेको भन्ने बुझिन्छ। तर उनले यदि सुदन गुरुङलाई गृहमन्त्री नमान्ने मन बनाएका छन् भने उनी ढिड छन्। तर डिप स्टेटले जिद्दी गरेर अथवा पावर प्रेसर गरेर उनलाई बनाउन सक्छ भन्ने कुरा पनि आएको छ। खैर यो सरकारले सुशासनको कुरा गर्नु त यो त सब भन्ने कुरा न हो रहेछ नि त। स्वर्णिम वाग्ले प्रकरण त नाङ्गिन थालिसक्यो होइन। स्वर्णिम वाग्लेको अब BYD EV गाडीमा चाहिँ करछली गरेर छुटमा गाडी ल्याइएको भन्ने कुराहरू आइरहेको छ। के उपनिष झन्डै 700 गाडीमा चाहिँ अब अनुसन्धानको सुइते उनैतिर नै सोझियो भन्ने कुराहरू आइरहेको छ। के हो यो? होइन, 700 EV गाडी मगाउँदा भारी कर छुट दिने नाममा ठुलो कमिसनको रफुचक्कर भएको भन्ने कुराको आशंका आर्थिक पत्रकारहरूले गरेर आर्थिक समाचारले यसको डिटेल छापेको छ र अहिले टेलिभिजनहरूमा ठुलो रिपोर्ट पनि बनाएको छ। रातारातै भित्याउँदै गर्दा प्रहरीले सबैलाई एकसाथ पक्राउ गर्यो भन्ने कुरा आयो, नियन्त्रणमा लियो इन्क्वायरी कमिसन भन्ने कुरा आएको छ। अब बालेन शाहजीले 3 जना क्याबिनेट मन्त्रीलाई हटाउने पनि भने आएछन्। त्यो के हुन्छ कसो हुन्छ त्यो हेर्नुपर्छ। तर बालेन क्याबिनेटका मन्त्रीहरूको नियत साफ छैन, उनीहरूको हात सफा छैन भन्ने पनि देखिन्छ। यहाँनिर जनतालाई झुक्काउने, सुशासनको झाँसा दिने, अब बालवाला न्यायाधीश, बालवाला प्रहरी, बालवाला मन्त्री सांसद कसैको पनि सम्पत्ति जाँच पास नगर्ने, जाँचबुझ नगर्ने, शुद्धिकरण नगर्ने भन्ने बित्तिकै एउटा टिकटकर तुलसालाई चाहिँ अब इट्स अ टाइम टु डिस्को टाइपको टिकटक बनाउँदै गर्दा 21 करोड बराबरको स्रोतमा खुलेको सम्पत्तिको आरोपमा ब्याङ्ककबाट कराप ज्याप गरेर ल्याउने यो सरकारले जीवी राई आज कहाँ छन्? आकाश पताल, 2 पताल, यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताततैबाट भने पनि इन्टरपोलको रेड कर्नर नोटिसपछि सरकारले ल्याउनु पर्दैन। लास भने लास, सास भने सास भन्ने कुरा छ। किनभने जीवी राई जीवित छन् र भनेर यिनीहरूले भनेका छन्। त यिनीहरूको डबल स्ट्यान्डर्ड देखिसक्यो। अब यता नक्साको कुरोमा अहिले तपाईँ रवि लामिछानेको कुरा गर्दै हुनुहुन्थ्यो। वास्तवमा भन्ने हो भने महानायक राजेश हमाल कति मेच्योर्ड हुनुहुँदो रहेछ तपाईँले देखिहाल्नुभयो होइन। बालेनले जसरी टिप्पणी गरे नेपालले पनि भारतको थुप्रै ठाउँमा सिमाना मिचेको रहेछ, मैले चाहिँ प्रधानमन्त्री भएपछि अस्ति भर्खर थाहा पाएँ भन्ने कुरा गरेँ। यसमा त प्राध्यापक डाक्टर सुरेन्द्र केसीले त भन्नुभयो यस्तो भन्ने मान्छे प्रधानमन्त्री बन्ने नै होइन भन्ने कुरा गर्नुभयो अस्ति प्रेस मिटमा होइन। राजेश हमालले पनि यो अपरिपक्व नेताले गर्दाखेरि चाहिँ कस्तो किसिमको परिणाम भोग्नुपर्छ भन्ने हिसाबको उहाँको त्यो आशयको अभिव्यक्ति थियो भन्नाले उहाँको पनि बालेनलक्षी टिप्पणी नै हो पुण्य सर। अब संसद पार्टीका महासचिव आर्यन लाइले पनि आज माइती घरमा चाहिँ अब बालेन शाहले माफी नगाएसम्म हामी संसद चल्न दिँदैनौँ, अब पछि होइन सोमबारबाट संसद चल्दैछ। कसरी हेर्नु भएको छ यो परिस्थिति, कसरी अगाडि बढ्ला? होइन, सबै प्रतिपक्षीहरू बालेनजीको माफी माग्नै पर्छ, उहाँले संसदको रेकर्डबाट हटाउनु पर्छ भन्ने जायज माग राखिरहनु भएको छ र मोर्चाबन्दी गर्नुभएको छ। पहिला उहाँलाई माफी मगाउने अनि त्यसपछि पदबाट राजीनामा दिन लगाउने, यो दुईटा काम गर्नै पर्छ। किनभने 2/3 सरकार हो भन्दैमा यस्तो देशद्रोही अभिव्यक्ति दिने व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा राखिरह्यो भने भोलि राष्ट्रलाई कति घाटा हुनसक्छ, कति नोक्सान हुनसक्छ। त्यसकारण हामीले अस्ति चर्चा नै गरेका थियौँ। नर्वेको एकजना मन्त्री परराष्ट्र मन्त्रीले डेनमार्कले ग्रिनल्यान्डमाथि आधिपत्य जमाएको, डेनमार्कको ग्रिनल्यान्डमाथि हाम्रो आधिपत्य छ भनेर घुमौरो तरिकाले बोल्दा होइन भूमि हाम्रो हो भन्यो तर दाबी चाहिँ गर्दैनौ भनेपछि भूमि नै आइसिजे अन्तर्राष्ट्रिय अदालत मार्फत
त्यतिखेर ठुलो भूभाग ग्रिनल्यान्ड गुमाउनु परेको तितो इतिहास छ। त्यो आधारमा भारतले भोलि 98% सीमाङ्कन सिद्धियो भनेको छ। उसले सबै हाम्रा भूमिहरू अतिक्रमण गरेका छ। ल्यान्ड इन्क्रोचमेन्ट, क्रस बोर्डर ल्यान्ड होल्डिङ र क्रस बोर्डर अकुपेसनको कुरामा तपाईँको टेरिटोरियल अकुपेसन, टेरिटोरियल इन्क्रोचमेन्टलाई नै यदि तपाईँ सीमा मिचिएको भन्नुहुन्छ भने तपाईँले अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय नियम, अन्तर्राष्ट्रिय विधि बुझ्नु भएको छैन। महानायक राजेश हमालले कति ब्याचोटि देख्नु भएको छ। हुन त उहाँको एउटा भिडियो क्लिप्स पनि भाइरल छ। कालापानी सुस्ता लिपुलेक हाम्रो हो, तिमीहरू के हेरेर बस्छौ भनेर उहाँले जगाएको फिल्मी सिन पनि अहिले पुरा भाइरल भइरहेको छ। महानायक राजेश हमाल भने त खरानी ग्याङको मेम्बर होइन, हाउ गर्ने हाटुट गरेर आएको होइन। उहाँको हजुरबा नै कम्युनिस्ट पार्टीको भलै दरबार छिरेकै हुनुहुन्थ्यो। उहाँ महासचिव हुनुहुन्थ्यो केशवजङ रायमाझी। उहाँको बुवा चुडाबहादुर हमाल आफैमा राजदूत हुनुहुन्थ्यो। उहाँ देशभक्त फ्यामिलीबाट आउनुभयो। उहाँले परिपक्वता माग गर्नुभएको छ। रवि लामिछाने र बालेन शाहमा त्यो परिपक्वता छैन भनेर भनिरहनु भएको छ। यिनीहरूले नो म्यान्स ल्यान्ड 10 गजामा भएको खेतीपाती, क्रस बोर्डर होल्डिङ, अर्थात् त्यहाँ चाहिँ तपाईँको ल्यान्ड इन्क्रोचमेन्टलाई साँच्चै नै सीमा अतिक्रमण, टेरिटोरियल क्षेत्रभित्रको अतिक्रमण, जहाँ सैन्य पोस्ट बनाइएको छ, प्रशासनिक इकाइ गठन गरिएको छ, जहाँ चाहिँ सिमानाका जग्गाहरू जो उनीहरूले लुटेका छन्, लालपुर्जा हाम्रो जग्गा उनीहरूको छ, त्यसलाई नक्कली नक्सा बनाइएको छ। यिनीहरूले त रातारात जङ्गे पिलर सारिएको छ, नेपालको कब्जा गरिरहेछ त्यसरी हैन। पशुपति, सुस्ता, कालापानी, महेशपुर लगायतका ठाउँमा यो भएको छ। 80,000 हेक्टर जमिन, भक्तपुरको भूगोलभन्दा ठुलो जमिन मेचीदेखि महाकालीसम्म उनीहरूले मिचेका छन्। यस्तो बेलामा वास्तवमा त्यसलाई चाहिँ भारतले कालापानी फौज राखेको छ, त्यसलाई चाहिँ भारतको अतिक्रमण भन्छ। तर नेपालले काहीँ कतै 1 इन्च जमिन पनि मिचेको छैन। अब त्यसलाई मिचेको भन्नु भनेको महाअपराध हो। फेरि मिचेको छ है भन्दै नक्कली प्रमाण जुटाउने अझ अपराधी हुन्। त्यसकारण यस्ता कुरामा नो मर्सी एट अल। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि यो राष्ट्रपा भन्ने पार्टी नै यति ल्यान्डोपे छ, यति राष्ट्रघाती छ। ल्यान्डोप जसले भारत अहिले भनिन्छ नि, भारतमा रवि लामिछानेलाई अहिले गरे जस्तै सम्मान गरेका थियो। अनि पर्सिनु अगाडिको बोको जस्तै सम्मान भन्छन् के, त्यो पूजाआजा गर्छन् नि। अनि त्यस्तै फाँसीमा चढ्नु अगाडि इच्छा भोजन गर्न खोजेको कैदी जस्तै अवस्थामा मिष्टान्न भोजन गराइन्छ भने जस्तै यो सब स्वागत लाभा लस्कर जिन्दगीभरि एउटा रिसर्च आर्टिकल नलेखेको। मैले त विश्व राजनीति र नेपाल भन्ने किताब लेख्दैछु। मेरा दर्जनौँ आर्टिकल त्यहाँ प्रकाशित भएका आर्टिकल छापिँदैछन्। तर रवि लामिछानेले अहिलेसम्म आर्टिकल लेखेका थाहा छैन तपाईँलाई। ज्ञानेन्द्र साई, रवि लामिछाने र बालेनले आर्टिकलले लेखेका छैनन्। हो त्यो रवि लामिछानेको टाइम्स अफ इन्डियामा छापिएको आर्टिकल के बाबुराम भट्टराईले ड्राफ्ट गरे हो, एसटी मुनिले लेख्या हो, सोनिम वाग्लेले लेख्या हो, के हो त? रवि लामिछानेको पनि अब राष्ट्रियताको धोती खुस्किसकेका छ। उनी पनि बालेनको पङ्क्तिमा उभिसके। त्यसकारण यिनीहरूबाट राष्ट्रियता झोकिएला भन्नु वास्तवमा बाँदरबाट बाली रक्षा गर्नु सरह हो। अब के छ यो सरकार अब कसरी अगाडि बढ्ला त? यस्तै तरिकाले अगाडि बढ्न सक्ला त? अनि यो सरकार यहाँ पनि अब होल्डिङ सेन्टर सुकुम्बासी व्यवस्थापन गर्ने भन्ने, तर होल्डिङ सेन्टरमा मान्छे मरिरहने, सीमाको विषयमा नि अन्टसन्ट जे पाए त्यही बोल्ने, प्रधानमन्त्री जस्तो मान्छे कति बेला त गाँजा खाएर बोल्या त होइनन् भनेर शङ्का पनि होइन। उनी होसमा बोल्या हुन्, वास्तवमा बेहोसमा बोल्या भनेर उनलाई ढाकछोप गर्नु हुँदैन। होसमा बोल्या थिएनन् भने पश्चाताप गर्थे नि त, माफी गर्थे। होइन, नेपालले कति भूमि मिच्या रहेछन् त्यो चाहिँ कहिले देखाउँछन् यिनले? अब त्यो 1 इन्च पनि मिच्या छैन। अब भारतले के गर्छ, तपाईँको 1919 को इल्हेन नजिरलाई पल्टाएर, नर्वेको नजिरलाई पल्टाएर तिमीहरूले हाम्रो लिपुलेकले मिच्या छौ त्यो देऊ भन्छ। उनीहरूले त नक्कली जाली झेली कपटी नक्सा बनाइसके। अब हाम्रो हात त तल गयो। अब हामीले भारतले हामीलाई भन्ने छ तिमीहरूले मिचेको स्वीकार्यो तिमीहरूको प्रधानमन्त्री, हामीले त 1 इन्च पनि जमिन मिच्या छैन भन्छन् उनीहरूले होइन। त्यसकारण हामीले मिचेको जमिन तिमीहरूले हाम्रो जमिन मिच्या रहेछौ कि त्यो देखाऊ, नत्र हामी देखाउँछौँ भनेर उनीहरूले नक्कली नक्सा देखाउँछन्। उता सिके राउते 1816 को सोगोली सन्धि अगाडि मधेस एउटा छुट्टै टेरिटोरी थियो देश, त्यसलाई 2 लाख रुपियाँमा नेपालका उपनिवेशवादीले किने भन्ने झुटो इतिहासको बखान गर्दै अहिले बालेनलाई धन्यवाद दिइरहेछन्। र उनले के भनेका छन् भने 1950 को मैत्री सन्धिको आधारमा अब त्यो भूभागलाई हामीले टुक्राउनु पाउनुपर्छ भनेर स्वतन्त्र मधेस राष्ट्र खडा हुनुपर्छ। जसरी अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल अर्गनाइजेसन अर्थात् UNPO मा हिजो कोसोभो, सर्बिया, मन्टेनेग्रो जस्ता देशहरू दर्ता हुनाले
पाइपलाइनमा रहेका ती देशहरू नै फाइनली तपाईँलाई थाहा छ कि ती देशहरूले फाइनली स्वतन्त्र भएका थिए। छुट्टै झन्डा छुट्टै राष्ट्रिय गानसहित मधेसलाई अलग थलग गर्न सिके राउतको यो अभियानलाई कतै बालेनले घुमाउरो तरिकाले सहयोग त पुऱ्याएका छैनन् भनेर बेनिफिट अफ डाउट लिनेहरू पनि छन्। अब बालेनजी ढुङ्गो बोल्दा बोल्नुहुन्न, एकचोटि विस्फोटक घातक यो अभिव्यक्ति दिएर जानुभयो, जननी जन्मभूमि ससर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भनिन्छ। तर यो घन्टी र खरानी ग्याङले यो देशले मिच्दै नमिचेको जमिन मिच्यो भन्ने झुटो प्रमाण झुटाउँदै ल्यान्डुपे राष्ट्रघाती कृत्य गरेका छन्। चीनमा च्याङ्काइसेकको पार्टी, जर्मनीमा नाजीको पार्टी, हिटलरको पार्टी जस्तै यो पार्टी विघटित हुनुपर्छ, यो पार्टी बिलाउनुपर्छ। हर्क साम्पाङले ठिकै भने हो, ल्यान्डुपेहरूलाई गाउँ बस्तीबाट खेद्नुपर्छ। अर रेनेगार्ड अफ हिज मदरल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री इन्डिया भन्दै इन्दिरा गान्धीले जसरी भारतमा सिक्किम विलय गर्ने ल्यान्डुप दर्जालाई अपमानपूर्वक लबीबाट गलत्याएकी थिइन्, त्यसै गरी नेपालका देशद्रोहीहरूको पनि अन्तिम हालत किरा पर्नेछ। यिनीहरूले ठुलो देशद्रोह गरेका छन्। नेपाल आमा रोइरहेकी छिन्, जननी जन्मभूमि ससर्गादपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा अब देश जोगाउनु पर्यो। सबै जाग्नु पर्यो, गाउँबाट उठ्नु पर्यो, बस्तीबाट उठ्नु पर्यो। भोलि हिजो लाखौँ हजारौँको भिडले सुशीला कार्कीको गैर संवैधानिक सरकार बनाइएको थियो। भोलि लाख देशभक्त सुकुम्बासी गरिब सबै जुरुक्कै उठेर हर्क साम्पाङ वा पुण्य गौतमलाई मन्त्री प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन। उता रवि लामी छानेलाई र बालेन शाहलाई काउन्टर दिन त्यहाँको राजावादी भोट ब्याङ्क जम्मै यता सार्नको लागि राजा ज्ञानेन्द्रकै विशेष भित्र सदाशयतामा चाहिँ यो तपाईँको अहिले तपाईँलाई भनिदिन्छु दुर्गा प्रसाई र धवल शमशेरले नयाँ पार्टी जन्माउँदैछन्। के गर्छन् यिनीहरूले? नयाँ राष्ट्रिय शक्ति बनाउने भन्ने कुरा अब यस्तो छ, यसबाट सबभन्दा ठुलो धक्का चाहिँ राप्रपालाई जस्तो देखिन्छ। अब त्यो राप्रपामा फेरि अर्काको राप्रपा रूपी जीर्ण मण्डलले घरमा डेरा लिन पुगेका ज्ञानेन्द्र शाहीले अस्तिसम्म होइन हामीले राजेन्द्र लिङ्गदेनलाई बलियो बनाउनुपर्छ भन्थे, आज त आफै अपदस्थ गर्नुपर्छ म बन्छु भनेर गगन पथमा विशेष महाधिवेशन गर्ने कुरा गर्दैछन्। जो त्यो घर जीर्ण सही मण्डलीहरूले बनाएका हुन्। हिजो सूर्यबहादुर, लोकेन्द्र बहादुर, राजेश्वर देवकोटा हुँदै कमल थापा राजेश्वरले बनाएकोमा ज्ञानेन्द्र शाहीलाई त साधारण सदस्य नरहने गरी निकाल्न सक्छन्, किनभने यी मनले रासपा तर शरीरले मात्रै राप्रपा भनेर पनि भन्छन्। यिनको उत्पात महत्त्वाकांक्षा त्यहाँ थ्याक्न नसक्ला हो। लिङ्गदेनको पार्टीले राजा र धर्मलाई एटिएम कार्ड बनायो, सिधै अब जनविद्रोह गर्ने हो, अब दायाँमा चुनाव भन्दा नि त्यता जाने हो भनेर दुर्गा प्रसाई कसिएका छन्। अब उनीहरूले पार्टी गठन गर्दैछन्, गरून् होइन, त्यो उनीहरूको कुरा हो, डेमोक्रेसीले राइट दिएको छ। तर कुरा चाहिँ के हो भने देश अभूतपूर्व सङ्कटमा गएको छ। देशको युगोस्लाभिया जसरी असंलग्न परराष्ट्र नीति पञ्चशीलता तय गर्ने युगोस्लाभिया, सर्बिया, मन्टेनेग्रो, मेसेडोनिया, बस्निया हर्जगोभिना लगायत दर्जनौँ टुक्रामा टुक्रियो। त्यसै गरी यो देशको अस्तित्व समाप्त नहोस् भनेर हामीले चिन्ता गर्नुपर्ने बेला आएको छ। यो देश जोगाउनुपर्छ। यिनीहरू पार्टी नेतालाई जोगाउने रहेछन्, प्रधानमन्त्रीलाई जोगाउने रहेछन्। नेपाली जनताले अब चिनिसकेका छन्, यिनीहरूलाई खेदेर भने पनि देश जोगाउँछ। अब संसदीय पार्टीका सांसद ध्रुव राईको विषयमा अहिले चर्चा भइरहेछ। उनले चाहिँ कुनै अब होइन पोडकास्टमा चाहिँ मैले झन्डै 500-600वटा बाँदर मारेको छु भन्ने हिसाबले चाहिँ अब पशुपक्षी सम्बन्धी राइटको कुराहरू अब होइन लाखौँ जरिवाना र वर्षौँसम्म कैद हुनसक्छ भन्ने हिसाबले पनि कुरा आइराखेको छ। अब बालीनाली जोगाउन उनले त्यो ढङ्गले अब आत्मरक्षाको लागि त्यो कदम उठायो होला, गरेकै भए पनि एक त फेरि अब त्यति नै मारेको भन्ने प्रमाण पनि छैन। तर उनलाई चाहिँ अब कारबाही हुनुपर्छ, दण्ड सजाय हुनुपर्छ भन्नेहरूलाई के भन्नुहुन्छ भने? अब यस्तो हो, कुरा के छ भने रासपा यसै त के न्यु पाउँ कनिका बुकाउँ कनिका चबाउँ भनेर बसिरहेको छ। ऊ श्रम संस्कृति एमालेहरूको सानोभन्दा सानो कमजोरीको पनि अधर्य प्रतीक्षामा छ। कतिखेर कमजोरी गर्लान्, तिल जत्तिकै कमजोरी, त्यसलाई टेलिस्कोप लगाएर हेरेर यामानको पहाड सरह बनाउँ र कारबाही गरौँ भनेर बसेको बेला सोझो किराँतीको छोरो, पढिलेखेको हुनुहुन्छ तर इमान्दार हुनुहुँदो रहेछ, उहाँले फ्याट्टै भन्नुभएछ 600 जति बाँदर मारेको कुरा स्वीकार्नु भएछ। अब उहाँ वास्तवमा कानुन बुझ्ने जान्ने मान्छे हो, ल मेकर्स हुनुहुन्छ। मलाई ताजुब लागेको विषय उहाँले फ्याट्टै यो कुरा किन भन्नुभयो, किनभने मौजुदा कानुनअनुसार त जङ्गली जनावरको हत्या गर्दा वन्यजन्तु
सम्बन्धी निकुञ्ज सम्बन्धी कानुन प्रभावित हुन्छ 1 देखि 6 वर्षसम्म जेल सजाय हुन्छ। वन्यजन्तु तथा जीव जनावर सम्बन्धी होइन अब ऐन आकर्षित हुन सक्छ होइन, दण्ड सजायको व्यवस्था लाखौँ जरिवाना हुन सक्छ, वर्षसम्म पद खुस्किन सक्छ। हिजो उहाँ नभन्दै उजुरी पठाइसकेछन्, तर रासपा सरकारले चाहिँ अझ व्यवस्थित ढङ्गले उजुरी हालेर पदै खुस्काउने गरी केही तयारी गरेको भन्ने बुझ्न आउँछ। त्यस कारणले यस्तो नहोस्। र यहाँनिर त फेरि अहिले कानुन कस्तो कडा छ भने सर्प पनि मरोस् लट्ठी पनि नवाचियोस् भन्न पाइँदैन, सर्प पनि भागोस् लट्ठी पनि नवाचियोस् भन्नुपर्छ। कानुनले सर्प मार्न दिँदैन। अब बाँदर मार्ने अनुमति पनि छैन। अनि हर्क साम्पाङले त हामी कसैको पनि हत्या गर्दैनौँ, हामीले जङ्गली जनावरको पनि सुरक्षा गर्छौँ भन्नुभएको छ। बाँदरले बालीनाली सत्यानाश गरेको कुरा साँचो हो, दुःख दिएको छ, तर बाँदरलाई व्यवस्थापन गर्ने ठाउँ हुन्छ, चारो दिने ठाउँ हुन्छ। त्यो आशिका तामाङले भने जस्तो करेन्ट लगाएर यातना दिनु हुँदैन, त्यो पनि गलत कुरा हो। त्यसकारण बाँदरे बसमा हाम्रो पार्लियामेन्ट अल्झियो, बाँदरको विषयमा टाउको दुखाइरहेको होइन। अहिले त अब होइन, अन्नबाली जोगाउनको लागि संसदभित्रै बाँदरे प्रवृत्तिका सांसदहरूलाई नियन्त्रण गर्नु पर्यो भन्ने आवाज उठिराखेको छ। यो चारैतिर गुन्जिया छ। कोही नाडी बटार्ने, कोही पाखुरा सुर्काउने गरिरहेछ। अहिले त्यहाँ रत्तपार डेढे आँखाले हेर्ने, रत्तपारको चाहिँ कि श्राप कराइरहेछ, अचार बनाइदिन्छौँ, रविको आदेश मात्रै आओस् भनिरहेछ। कोही आँखा झिम्काउने, कोही कर्के नजर लगाउने, अब कोही के गर्ने, अनेक किसिमका अब माथि चढ्ने होइन, त्यस्ता माथि चढ्ने होइन, किनभने अब त्यहाँ सिंहदरबार जलाउने पनि होलान्, BICC जलाउने पनि होलान्, अब मानवाधिकारले डामेका व्यक्ति पनि होलान्। खैर, अब यो विषयमा हामी पछि पनि चर्चा गरौँला। हजुर पुनिस सर, अब यति बेला फेरि एउटा दुःखद घटना घटेको छ होइन। अब धेरैले वास्तविक नाम चाहिँ उनको कुमार थापा, तर बाहिरी रूपमा चाहिँ उनको परिचय नेपाली ब्रोको रूपमा चर्चामा आएका थिए। उनी सामाजिक सञ्जालमा पनि एक ढङ्गले होइन अन्तर्वार्ता दिइराख्ने। अब नेपाली ब्रोका रूपमा परिचित कुमार थापाले एक ढङ्गले आँगै जिरिङ्ग हुने गरी आफ्नै श्रीमतीलाई धारिलो हतियार प्रयोग गरी गैराती चाहिँ होइन हत्या गरेका छन्। पुण्य सर, कसरी हेर्नु भएको छ? अब खुकुरी प्रयोग गरेको भन्ने कुराहरू आइराखेको छ, फलामको रडको ले होइन टाउकोमा प्रहार गरेको भनेको कुराहरू आइराखेको छ, कति बेला हातै चुडाइदिएका थिए उनले आफ्नो श्रीमतीको भन्ने कुराहरू आइराखेको छ। अब उनी चाहिँ तारकेश्वर नगरपालिका वार्ड नम्बर 6 लोलाङ पैयुटारमा बस्ने रहेछन्। यो ढङ्गको नेपाली समाजमा यस्तो दर्दनाक घटना किन घटिरहेका छन्? नेपाली महिलाहरूले पुरुषबाट यो ढङ्गको हिंसा कहिलेसम्म सहनु पर्ने, अथवा यो ढङ्गको हिंसाको शिकार कहिलेसम्म बनिरहनु पर्ने हो? पुण्य सर, अब अमेरिकामा एकजना चेलीको कुराहरू अहिलेसम्म त्यो के भएको भन्ने कुराहरू आइराखेको छ होइन, त्यो विषयमा अझै पनि वास्तविक रूपमा प्रमाण आइराखेका छन्। नेपाली ब्रोले जुन ढङ्गले घटना घटाएका छन्, कसरी हेर्नु छ पुण्य सर यो दुःखद घटनालाई? अब हामीले यति समसामयिक राजनीतिक विषयमा बहस गऱ्यौँ, छलफल गऱ्यौँ, तर एउटा दुःखद प्रसङ्गमा फेरि चर्चा गर्नुपर्ने हो। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिड्ड त्यो भने जस्तै ती भुजेल चेली जो नेपाली ईश्वरी भुजेल जो नेपाली सेनाको जमदार या सुबेदार केही थिइन्, देशभक्त बर्दिवाल नेपाली सेनाको कुनै दर्जामा कार्यरत थिइन्, जुनियर अफिसर थिइन्। तिनले सायद बिहानसम्म यो सोचेकै थिएनन् कि तिनको मृत्यु, तिनको हत्या, तिनकै कथित पति, कथित रेसलर, त्यो क्रूर स्वभावको कुख्यात रेसलर नेपाली ब्रो भनेर चिनिने कुमार थापाद्वारा हुनेछ भनेर उनले सपनामा पनि चिताएकी थिएनन्। दिनभरि शुक्रबारको दिन उनीहरूको हियरिङ भयो, बहस भयो। त्यो बहस होइन, सम्बन्ध विच्छेदकै अन्तिम दिन हेर्नुहोस्, अन्तिम दिन छुटेर बस्न पाउँछु, म छुटेर बस्छु भनेर भन्दै उनको प्राण हत्या भएको छ। त्यो ईश्वरी बहिनी एक दुईचोटि मसँग पनि टिकटकमा जोडिनु भएको थियो, साह्रै दुखी हुनुहुन्थ्यो। अब यो नेपाली ब्रो भन्ने रेसलर चाहिँ एकदम हरफन बौला, अराजक, उदण्ड, जथाभावी बोल्ने, जथाभावी जे पनि गर्ने। पहिला यी राजावादी थिए, अहिले रासपा भएका रे, फेरि नव रासपा, रवि र बालेनको ब्यानर बोक्दै हिँड्ने। अब यिनले अचानक यो ढङ्गको कुख्यात हत्याकाण्ड रचलान्। आफ्नै श्रीमतीलाई उन त प्रहरीले रड हानेको भनेको छ, तर कतिपयले खुकुरी हानेर हत्या गरेको भन्ने आरोप लगाएका छन्। त्यो तारकेश्वर लोलाङका यिनले जसरी हत्या गरेका छन् त्यो विभत्स क्रूर हत्या हो। यदि रड हानेको हो भने चाहिँ मलाई मेरै घटना याद आयो, किनभने खुकुरीको चोट अचानक थाहा होइन। यहाँ त कसरी आयो भने अब यो
बेलुका 10 बजेको घटना रहेछ। यिनी चाहिँ गाडीबाट स्कुटीलाई फलो गर्दै गयो, श्रीमतीले चलाएको गाडीलाई, अनि त्यहाँ घरनिर ठक्कर दियो भन्ने कुरा आयो। घरनिर ठक्कर दिएर घाइते बनाएपछि अनि रड हान्ने, खुकुले हान्ने, हातै काट्दिएको समेत भन्ने कुरा आयो। कति ढङ्गको कुरो हेर्नुहोस् त। के भएको रे एकचोटि दोहोऱ्याउनु? होइन, मैले सुने अनुसार उनलाई अब भनौँ न सुरुमा चाहिँ अब नेपाली प्रो रेस्लर अब नेपाली प्रो कुमार थापाले चाहिँ गाडीले श्रीमतीको स्कुटीलाई ठक्कर दियो। ठक्कर दिए पछाडि अनि त्यसपछि अनि अब लखटेर अनि हत्या गरेको भन्ने कुरा आयो कि हेर्नुहोस् त। त्यो होला, विभिन्न हरकत गरेका छन्। टाउकै टाउकोमा प्रहार गरेको धारीले हतियार, मलाई पनि रडको टाउकै टाउकोमा प्रहार भएको थियो, तर मेडिकल कलेज नजिकै मलाई लगत्तै लगेको र टाउकोमा रगत जम्न नपाएको हुनाले भगवानको कृपा, डाक्टरको इलाज, तपाईँहरूको आशीर्वादले आज म तपाईँहरूको सामु यस्ता दुर्दान्त घटनाको बयानबाजी गर्न यहाँ आएको छु। अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धा सुमन ईश्वरी भुजेल बहिनी र उहाँको शोकको समुद्रमा डुबेको परिवारजनलाई पनि हार्दिक संवेदना। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो। कवि शिरोमणि लेखनाथ पौडेलको यो काव्य अंश म सम्झिन्छु। विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार यो राक्षसी वृत्ति भएको नेपाली ब्रो हेर्दा बडो इनोसेन्ट। बिन लादेन पनि इनोसेन्ट देखिन्थ्यो। अमृत बोल्थे नि अराजक तरिकाले, जे मन लाग्यो त्यही बोल्थे, जोसँग पनि लसपस गर्न खोज्थे। बुक रेसर पनि रेसर हुन्, जोन सिना पनि हुन्, होइन, धेरै अन्डरटेकर पनि हुन्, तर उनीहरूले कहिले पनि व्यक्तिको हत्या गरेका छैनन्। तर आफ्नो सन्तानको श्रीमती अर्थात् आफ्नो सन्तानको आमा अर्थात् आफ्नै श्रीमती जोसँग उनी मिल्न सकेनन्, मिलेर बस्या भए हुन्थ्यो। नाना नौरङका गर्लफ्रेन्ड खेलाउँदै हिँड्ने, अनेक लीला रच्ने, अर्फन मौला स्वभावका। अब हाम्रा प्रस्तीसँग होइन अब सम्बन्ध राख्न थाले पछाडि चाहिँ उनी अब श्रीमती टाढिएको अथवा अनुसम्बन्ध विच्छेदको लाग्यो प्रक्रिया अगाडि बढेको भन्ने कुरा आयो। कति नाटकीय थिए भने हामीलाई भेट्दा पुण्यदायी नमस्कार, जनकदायी नमस्कार भन्ने, सम्मान दिने आदि इत्यादि गर्ने, तर उनी मनमा त एकदम क्रूर रहेछन्। अपराधी हो नि, यस्तो अपराधी। यदि उनलाई सघाउने कोही छ भने, यदि कोही मतियार छ, कोही सरदार छ भने उनको कथित प्रेमिकालाई पनि पक्राउ गरेको भन्ने कुरा आएको छ। र यिनीहरू रोमान्समा हिँडेको, के गरेको, कतै आत्महत्या दुरसान गर्ने, अरू कोही हत्या दुरसान गर्ने कोही छ भने आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कडाभन्दा कडा सजाय दिनुपर्छ। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, उनी एक्लै छन् भन्ने छन् या त्यो टोली छ। अर्को कुरो, मिडियाकर्मीको भूमिकामा जाउँ। मिडिया भन्दैमा जथाभावी जे कुरालाई पनि प्रोत्साहित गर्ने हो। एउटा विवाहित मान्छेलाई तपाईँको अमेरिकामा भएको गर्लफ्रेन्डको के छ, कहिले विवाह गर्ने भनेर सोध्ने हो। एउटा जो मान्छे डिभोर्स गरेको छैन त्यो अवस्थामा, अनि कसैलाई झाँक्री बनाइदिएको छ, कसैलाई माता बनाइदिएको छ, कसैलाई रेसलर बनाइदिएको छ। सुरुमा यिनलाई समाजले हल्का फुल्का रूपमा लियो, यिनले हल्का फुल्का रूपमा यिनी यस्तै बोल्छन् भनेर लियो, तर परिणाम गम्भीर आयो। 1 हप्ता अगाडि जब उनी बालाजु चौकीमा ती महिला मृतक ईश्वरी र उनको छोरा गए, उजुरी दिए, तीनचोटि उजुरी दिएको, हात काटिएको, ताछिएको विभिन्न अवस्थामा, जिब्रो पनि काटिएको रहेछ, जिब्रो पनि काटिए। त्यो अवस्थामा त्यो पिक्चर सहित लिएर गएर त्यो प्रहरीले चाहिँ त्यहाँ, ओहो नेपाली बोजी आउनुहोस्, तपाईँ चिया खानुहुन्छ कि कफी खानुहुन्छ, तपाईँ त धेरै चर्चित मान्छे, जनसम्मान गरेर पठाइदिएको। त्यसो गरेपछि त्यसलाई एक त सिरियसली नलिएको हुनसक्छ, उनलाई समाजले सिरियसली लिँदैन थियो, तर आज त्यही सिरियसली नलिएको र मिडियामा अनावश्यक रूपमा, हेर्नुहोस् मिडियामा भन्नाले यो दुःखद घटना, यो आपराधिक घटना घटुमा बालाजु प्रहरी चौकीको पनि कुनै न कुनै हिसाबले गैर जिम्मेवारपन चाहिँ देखियो होइन। मन्त्रीसँग खिच्या, उनीहरू पनि कहीँ न कहीँ दोषी देखियो। फोटो त उनले मन्त्रीसँग खिच्या होलान्, प्रधानमन्त्रीसँग होला, पुलिसका ठुल्ठुला अफिसरसँग खिच्या होलान्, होइन। अब बिचमा उहाँ राजावादी भन्थे, अहिले फेरि रविवादी उहाँ फोटो खिचेको आइरहेको छ। उहाँ उसमा के अरे यो रासपाको नजिक भएको, प्रचारक भएको भन्ने कुरा आएको छ। नाना नौरङका नौटङ्की गर्थे, नौटङ्की बाज हुन्, तर यिनले जुन जगन्ने अपराध हिंसा घटाए, सुरुमा त मैले यो प्र्याङ्क हो कि भन्ठानी, पछि त साँच्चै यिनले हत्यारी गरेका रहेछन्। त्यो अपराधी
आज नेपाली सेनाको एउटा चेली उनी नेपाली नागरिक मात्रै होइन नेपाली सेनामाथिको पनि हत्या हो सम्भवतः सेनाले यसलाई सिरियसली लिएको छ अब उनको सर्वस्व हरण हुन्छ सर्वस्व हरणसहित उनको अंशमा आउने सबै राष्ट्रियकरण हुन्छ र उनलाई नेपालको मौजुद आजीवन कारावास हुन्छ होइन अहिले त सामाजिक सञ्जाल त गायिकाहरूदेखि सबैलाई यस्तै मान्छेलाई हो यस्तै हरकतका कारण यस्तै व्यवहारका कारण जो महिलाले न्याय पाउन सकेका छैनन् पीडित भएर बस्नु परेको छ उल्टै उसबाट छुटकारा पाउनु खोज्दा प्राण त्याग्नु परेको छ त्यो हिसाबले यस्ता मान्छेहरूलाई त साधारण कैद अथवा त्यो ढङ्गले हुँदैन फाँसी दिनुपर्छ झुन्डाएर यिनीहरूलाई पनि बदला लिनुपर्छ भन्ने हिसाबको आवाज उठ्न थालेको छ रासपाको 2/3 छ 2/3 भएपछि झन्डै फेरि यस्तोमा सबै दलले सहमति पनि दिन सक्छन् सबै फाँसी भन्ने कुरोको दुरुपयोग नहोस् तर म त मानवतावादी कानुनको पक्षमा छु तर कुख्यात अपराधी जो 20 वर्षपछि छुटेर आएर फेरि हत्या गर्ला अपराध गर्ला जेनजी मोमेन्ट ताका रवि लामिछानेले जेल तोड्दा कति अपराधी निस्किए आफ्नो आमाको पनि हत्या गर्ने एउटा अपराधी हामीलाई थाहा छ यो त सेलिब्रेटी भइखाएको सामाजिक सञ्जालमा चर्चा आएको हुनाले बढी चर्चा हो अस्ति भर्खर झापामा एउटा इन्डियनले रोमा भनिने रमा तिवारीको हत्या गर्यो ल हेर्नुहोस् है यस्ता हत्या हिंसा कति भएको छ त्यस कारण फेरि यो के संयोग हो नि यो सरकारले शपथ लिएपछि नेमाङ दाजुभाइको हत्या भयो के भयो धेरै यस्ता घटनाहरू घटेका छन् दण्डहीनता प्रोत्साहित देशको गृहमन्त्री अलिकति फरक प्रसङ्ग देशको गृहमन्त्रीले कालापानी लिपुलेक लिम्पियादुरा हाम्रो हो लिपुलेक लाई हामीले दाबी गर्नुपर्छ प्रधानमन्त्री हाम्रो भूभाग हो प्रधानमन्त्री जसले नेपालले मिच्दै नमिचेको भूभाग मिचेको छ भनेर घटिया बयानबाजी दिएको छ त्यो गलत हो भन्दै प्रदर्शन गर्न गएका देशभक्त जेनजीवालालाई हिरासतमै पुगेर आफूलाई भविष्यको गृहमन्त्री बताउने पूर्व गृहमन्त्री निवर्तमान गृहमन्त्री सुदन गुरुङले धम्क्याए अरे तर्साए अरे यो कुन गाई जात्रा हो त्यस कारणले देशभक्तहरूको हुर्बत लिइरहेको बेला अब राजसभाको नजिक देखाउने यी मान्छेले पनि के गरेनन् यिनको एउटा भिडियो पनि रहेछ बडो यिनको भन्नाले यो घटना घटाउन अघि उनले बोले रहेछन् के कुरा अन्तिम भिडियो रहेछ उनको यहाँ सुनौ मान्छे पटक पटक मर्न खोज्दैछ र पटक पटक अरूले मार्न खोज्दो रहेछ तर मान्छेको जीवन मृत्यु भनेको चाहिँ छैटौँमा लेखेको हुनेछ उसले चाहिँ माथिबाट नै भगवान्ले दिएर पठाउँदैछ कसैले मार्छु भन्दैमा त्यो मर्दैन रहेछ र मर्छु आफै मर्छु भन्दा पनि त्यो मर्न सकिँदैछ त्यही भएर के भन्न चाहन्छु भने हिजो भर्खरै चाहिँ तपाईँको एउटा जमदार हाम्रो आर्मी जमदारहरूलाई बाउले नै मार्यो कोहीले स्वास्नीले के अरे लुङले मार्छ कोहीले बाउले बच्चा मार्छ कोहीले चाहिँ प्रेमीलाई मार्छ यस्तो कुराहरूले चाहिँ अहिले मलाई चाहिँ कस्तो टेन्सन हुन थाल्यो कि रातो निद्रा लाग्दैन यो देशमा किन यस्तो भइरहेछ किनकि फल नभइकन त त्यसरी अर्काको ज्यान लिन सक्दैन होला नि त त्यही भएर प्रभु मेरो हातबाट चाहिँ कसैको ज्यान नहोस् र कसैले पनि मलाई चाहिँ ज्यान नपारोस् सम्बन्ध मिल्दैन विचार मिल्दैन छुटेर बसौँ र कसैको सम्बन्धमा लोप पनि नगरौँ भन्न चाहन्छु र यस्ता कुराहरू सुन्दाखेरि मलाई चाहिँ आफ्नै डिप्रेसन हो कि जस्तो फिल हुन्छ त्यहाँ म मर्छु भने पनि मर्न सकिँदैन रहेछ र कसैलाई म मार्छु भन्दा नि त्यो सम्भव रहन्छ यो कुराहरू चाहिँ म आफूले सामाजिक सञ्जालमा देखिरहेको छु त्यही भएर गणेश भगवान्ले सबैलाई रक्षा गरोस् मेरो त सबै कुरा भइसक्यो मेरो त मेरो हातबाट कोही एउटा कमी पनि नगरोस् र कसैले मलाई पनि मार्ने कोसिस नगरोस् भन्न चाहन्छु पशुपति भगवान् गणेश भगवान्सँग कृपालाई रक्षा गर्न चाहन्छु मान्छे पटक पटक ल हेर्नु कस्तो पाखण्डी तर्क भन्नाले यो मार्दा चाहिँ किन बिना कारण त मारिँदैन होला भने जस्तो मार्ने कामलाई चाहिँ जायज मान्न खोजेको जस्तो पनि देखियो कसरी यो जस्तो पनि देखियो तर हिंसा नहोस् म बुद्धवादी हुन पाऊँ कसैले पनि मलाई पनि केही नगरोस् म पनि गर्दिनँ कमिलो पनि नमारौँ भन्ने मान्छेले त्यो भिडियो सायद उनले हत्या गर्नुभन्दा केही अगाडि यो चाहिँ मलाई लाग्छ उनले हत्या गरेर पनि मैले हत्या गरेको होइन भन्ने कथित नक्कली प्रमाण जुटाउन पो यो भिडियो जारी गरेको त्यो पनि हुन सक्छ मैले त यस्तो बोलेको थिएँ कहाँ मैले हत्या गर्छु त्यो अरू कसैको कर्तृत्व हो भन्ने हो कि पछि पोल खोलेपछि आफै गएर सरेन्डर गरे आउन् कि अब यहाँ अर्को भिडियो छ ल हेर्नुहोस् यिनको अब यहाँ तपाईँलाई म देखाइदिन्छु यहाँ अलिकति नेटको पनि स्कार्सिटी छ तर उनले स्पष्ट रूपमा उनको छोराले पनि पटक पटक गएर त्यहाँ उजुरी दिए होइन त्यहाँ नजिक भेटेको भए छोरालाई पनि मार्न सक्थे भन्ने कुराहरू आइरहेको छ हो त्यस्तो कुरा आएको छ उनको छोराले पनि पटक पटक ज्यान मार्ने उद्देश्यले आफूलाई हमला गरेको भनेर उजुरी दिँदा पनि अब उनको छोराले त धेरै मान्छेको नाम पनि पोलेका छन् मलाई लाग्छ यो घटनामा यदि अरू कोही संलग्न छ भने पनि कानुन बमोजिम कडाभन्दा कडा सजाय हुनुपर्छ अपराधीलाई
कुनै पनि हालतमा कानुनी उन्मुक्ति छैन र ती नानीको आत्माले वैकुण्ठमा तब बास पाउनेछ, तब उनलाई शान्ति मिल्नेछ जब उनको हत्यारा र तिनका मतियारमा कडाभन्दा कडा कारबाही हुन्छ। मिडियाले पनि जथाभावी जो पाए त्यसलाई प्रमोट गर्ने। अब हेर्नुहोस्, मिडियाले उक्साएकै कारण कति मान्छे डिप्रेसनमा गएर आत्महत्या गरे, या त अहिले हत्या नै भयो। त्यस कारण मिडिया भनेको त्यस्तो हतियार नबनोस् कि जसले हत्या गर्न वा आत्महत्या गर्न दुरुत्साहन गरोस्। मिडिया त्यो सञ्जीवनी बुटी बनोस्, त्यो रामबाण औषधि बनोस् जसले व्यक्तिको जीवन बचाउन सकोस्। राज्य यति मूर्खतापूर्ण तरिकाले अगाडि बढेको छ। मोबाइल छ त कसैको रिस हुँदैन नि, तर मोबाइल ल्याएर पानीमा डुबाएर ड्याङ ड्याङ। हेर्नु त, तराईको एउटा जिल्लामा परीक्षार्थीहरूले अब परीक्षामा चाहिँ मोबाइल ल्याएको भन्दै योभन्दा अगाडि नै मोबाइल ल्याए तिमीहरूको मोबाइल जफत हुन्छ र फिर्ता हुँदैन, बरु नष्ट गरिन्छ भनेको थियो अरे त्यहाँका अब भनौँ न त्यहाँ परीक्षा लिने अब त्यहाँ गुरुहरूले शिक्षकहरूले। अनि त्यही अनुसारले अब झन्डै 500 भन्दा 1 करोडभन्दा माथिको सम्पत्ति जलाइएछ। त्यो मूर्खता होइन, मोबाइल छ के को रिस। अहिले सर्टेन फाइन लिन सकिन्थ्यो नि बरु, होइन? चिटिङ पनि डिजिटलाइज भएछ। पहिला मैले त कहिले पनि चिट चोरेको छैन। होइन, कहिले कसले घोडामा लेख्ने, कसले कहाँ हातमा लेख्ने गर्दा रहेछ। आउने पिसाब पनि त्यही बेलामा आएर घन्टी 1 घन्टी टिन्न बज्न पाएको छैन, टोइलेट बाथरुम गएर हतार हतार स्यास्या फ्याफ्या गरेर चिट चोर्थे। तपाईँले पनि त्यसै गर्नुभयो कि? म भन्दै मजाक नगर्ने यार, म भन्दैछु कि मैले अहिलेसम्म जीवनमा चिटिङ गरेको छैन, गर्नु अब त्यो आवश्यकता पनि परेन। तर अहिले डिजिटल चिटिङ भएछ मोबाइलमा। होइन, चोरेकै मान्छेलाई चाहिँ चोर्ने आइडियाहरू थाहा हुन्छ नि त, त्यही भएर देखेर पनि त थाहा हुन्छ। कसैले गाँजा खान्छ भन्ने कुरो म गाँजा नखानेलाई पनि त थाहा हुन्छ। त्यो तपाईँले निरपेक्ष रूपमा एब्सोल्युट यो कुतर्क गरेर मेरो व्यक्तिगत गरिमा र प्रतिष्ठामा हिलो छ्याप्ने कृपया प्रयत्न नगर्नुहोस् त। तपाईँले यहाँ भुल गर्दै हुनुहुन्छ र यसमा तपाईँले सरी भन्नुपर्ने हुन्छ। र म तपाईँलाई के भन्छु भने, एउटा चोर मैले भेटेको थिएँ कि, ऊ चाहिँ प्रोफेसनल पाकेट मारेछ, राज्य संयन्त्रमा पनि सेटिङ। हुन त चोरेरै करोडपति भएकाहरूको पनि कथा आयो। हनी ट्याप गरेर 21 करोड बराबरको स्रोत नखुलेको सम्पत्तिमा अहिले शुद्धिकरणको मुद्दा लागेको, एक्सटोर्सन आपराधिक लाभको मुद्दा लागेको, तुलसा कलेक्सनको पनि कुरा आएको छ। तर तुलसा कलेक्सनमा कराप झ्याप बनाएर ल्याउन सक्ने प्रहरीले जीबी राईलाई इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेर किन ल्याउन सकेन भन्ने कुरा आएको छ। एउटा चोरलाई मैले भेटेको थिएँ, उसले भन्दै थियो, दाजु म त ज्यामी कामतिर लागि म सप्रिएँ भन्यो। किन भनेको, सप्रिनु त उहिले पर्थ्यो भनेको, यहीँ इटाटोलमा आएको थियो। पहिला ऊ प्रोफेसनल पाकेटमा रहेछ, अब अहिले वालेट पर्समा मान्छेले पैसा बोक्दैनन्। पण्डितलाई दक्षिणा दिनु पर्यो भने पनि पण्डितज्यू तपाईँको क्युआर ल्याउनु त, तपाईँको यो ई सेवा दिनु त यहाँ दक्षिणा हालिदिन्छु भन्ने पेपरलेस सोसाइटी भइसक्यो। पेपर कोइनहरू, पेपर नोटहरू अहिले लगभग दुर्लभ हुन थालिसके। त्यस्तो अवस्थामा चोरहरूले चोर्दा कागजात बाहेक केही फेला नपार्ने हुनाले धेरै पकेटमारहरूको पेसा अहिले सङ्कटमा परेर ती मान्छे पनि सुध्रिएछन्। भनेपछि डिजिटल प्रविधिले एकातिर मान्छे सपारेको छ भने अर्कोतिर बिगारेको छ। मोबाइलबाट चिटिङ गर्ने यो धन्दा पनि बन्द हुनुपर्थ्यो, बन्द हुनुपर्छ। तर यसको मतलब मोबाइलबाट उसले चिटिङ गर्यो भन्ने बित्तिकै त्यो मोबाइलै नष्ट गर्ने भनेको चाहिँ उही मेरो छोरालाई एक दिन हिँड्दै जाँदा ढुङ्गामा ठक्कर लाग्यो, सानो छ अहिले त त्यो कुरो बुझ्छ। तर उसले 3 वर्षको हुँदा के गर्यो भने अर्को ढुङ्गाले त्यो ढुङ्गामा हान्यो। उसले के कुतर्क गर्यो भने यही ढुङ्गाले गर्दा मलाई दुख्या हो भनेर ढुङ्गाको दोष देख्यो। त्यस्तै मोबाइलको दोष देख्नु दुधे बालक प्रवृत्ति हो। यो वास्तवमा नितान्त एउटा हास्यास्पद प्लस लज्जास्पद घटना हो, यस्तो नहोस्। हजुर, अन्त्यमा जाँदा केही भन्नुहुन्छ? यो नेपाली ब्रोले जुन ढङ्गको आपराधिक घटना घटाएका छन्, आफ्नै परिवारमाथि वज्रपात गरेका छन्, के भन्नुहुन्छ? अहिले यो त राक्षसी प्रवृत्ति हो, क्रूर प्रवृत्ति हो। यस्तो घटनालाई होइन, यिनलाई अब सत्ताको आडमा, सत्ताको नजिक भएको आडमा बाहनामा कुनै पनि हिसाबले उन्मुक्ति दिनु हुँदैन। यो राजनीतिकरण गर्नु हुँदैन। यो नितान्त विशुद्ध आपराधिक घटना हो। सारा चेलीहरू जो लक्ष्मीको हैसियतमा घरमा रहेका छन्, गृहलक्ष्मी, पवित्र नारी, यिनले त समाजलाई कति कलङ्कित बनाए भने एक त फन्टुस कुरा गर्ने, दोस्रो महिलालाई एउटा बासनाको झुम्राको पुतली जस्तो ठान्ने, अब नाना नौरङका नाठाहरू खेलाउँदै हिँड्ने, अनेक गर्ने, विकृति ल्याउने, साथै अब त हत्यारा पनि भए। यी हत्यारा क्रूर रेसलरलाई अहिले पनि चर्चित रेसलर भन्दैछन्, चर्चित होइन कुख्यात हत्यारा हो, जो आफ्नो सजाय भोग्न अहिले त हिरासतमा छन्। सम्भवतः भोलि पनि अदालत बन्द हुन्छ, पर्सि यिनको मुद्दा पेश हुनेछ। मुद्दामा कहीँ कतै छुट र उन्मुक्ति छैन।
र यिनी मात्रै होइन, यिनलाई हत्या गर्न उक्साउने कोही गिरोह छ भने त्यो माथि पनि छानबिन भएर दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो भूमिका प्रहरीले निर्वाह गरेर कडाभन्दा कडा सजाय दिनुपर्छ। आज बालाजु चौकीमा हजारौँ मान्छे उत्रिएर यही आवाज बुलन्द गरिरहेका छन्। अब मलाई दुःख लाग्छ, अफसोस लाग्छ, आफूले चिनेको मान्छे दुवैजना, ती बहिनी पनि चिनेको, यी पनि चिनेको, अब उनको छोराछोरीको अब होइन राज्यले त्यो सुरक्षाको दायित्व लिनु पर्यो है, लिनु परेन। भोलि जे पनि हुनसक्छ, कस्तो त्रासदी होला। म यस्तो घटना फेरि पनि पृथ्वीमा काहीँ नहोस् कामना गर्छु। भगवान् श्री भोलेनाथ पशुपतिनाथ प्रार्थना गर्छु, यही भन्छु। हस्, धन्यवाद। थ्याङ्क यू सो मच।